म्याग्दीका अधिकांश विद्यालयले घरदैलो घुम्ती शिक्षाका साथै विभिन्न माध्यमबाट सञ्चालन गरिएको वैकल्पिक शिक्षामा उत्साहका साथ पठन पाठनमा सहभागी भएका छन्। तर मल्कबाङमा आधारभूत तहदेखि माविसम्मका विद्यार्थीले नियमित पढ्न पाएका छैनन्। कोरोना लगायत अनेक बहानाले कार्तिकको दोस्रो सातासम्म शिक्षक विद्यालयमा नपुगेपछि विद्यार्थी वैकल्पिक शिक्षाबाट समेत वञ्चित भएको अभिभावकको गुनासो छ। तराई क्षेत्रबाट भित्रिने शिक्षक कर्मचारीमा कोरोनाको जोखिम हुने भन्दै सदरमुकामबाटै फर्किएका छन्। विद्यालयसम्म जाने वातावरण नभएपछि घर फर्किएका शिक्षकलाई स्थानीयको दबावमा होम क्वारेन्टिनमा बसेका छन्। विद्यार्थीले खेलेर घरायसी काम गरेर दिन बिताउने गरेको व्यवस्थापन समितिको भनाइ छ। स्थानीय टिचर चाहिँ नभएको कारणले चाहिँ स्कुल चाहिँ अस्तव्यस्त नै भइरहेको छ। यो कोरोना भाइरसको एउटा नाटकले गर्दाखेरि जस्तै लाग्छ हामीलाई। किन भन्दाखेरि यो कोरोना भाइरस हामीले त्यति असर पारेको छैन, असर पार्नेवाला नि छैन मल्कबाङमा। अब यहाँ त पुरा खुल्लै छ। अब हाम्रो स्थानीय सरकारले पनि यसरी ध्यान आकर्षण गर्नु पऱ्यो कि अब सक्दो छ। अब संहिता भनेको अब सिंहदरबारको अधिकार गाउँ गाउँमा आउने हो रे भन्छ, आउँछ रे भन्ने कुरा छ, तर हाम्रो मल्कबाङमा चाहिँ आएको छैन। जिल्लाको विकट बस्ती मध्येमा मल्कबाङ समेत पर्छ। छन्त्याल दलित र जनजातिको बसोबास रहेको मल्कबाङका जनजागृति मावि बाहेक अन्य आधारभूत विद्यालयमा पठन पाठनको काम भइरहेको छ। शिक्षक सिकाइमा हेलचेक्राई गरिँदा हरेक वर्षको एसएई परीक्षामा समेत विद्यालयको नतिजा कमजोर भएको स्थानीयको गुनासो छ। स्थानीय शिक्षक नभए पनि त बाहिरको शिक्षकलाई पनि एउटा पिसिआर चेक गरेर क्वारेन्टाइन राखेर कसरी हुन्छ चाहिँ? अब यहाँ चाहिँ अब सबै जमघट नगरेर भए पनि, थोर थोरै गरेर भए पनि चाहिँ यहाँका चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब पठन पाठन गर्न सकिन्थ्यो, होमवर्कहरू दिन सकिन्थ्यो, एउटा एक खालको वातावरण बनाउन सकिन्थ्यो। तर स्थानीय सरकारले चाहिँ न यहाँ चाहिँ अब स्वास्थ्यलाई चाहिँ अब कोही चासो दिएको छ, न शिक्षालाई चासो दिएको छ। यति बेला चाहिँ अब स्वास्थ्य पनि चाबी लगाइराखेको छ। अब लगभग चाहिँ अब यो स्वास्थ्यलाई चाहिँ चाबी लगाएको पनि अब लगभग चाहिँ 2 हप्ता हुन लाग्यो, अनि यो शिक्षालाई अब चाबी लगाएको त झन् अब तपाईँको अब 8 महिनै भइसक्यो। सुगमका विद्यालयमा जनशक्ति धेरै भए पनि दुर्गममा अभावै अभाव छ। विद्यालयमा प्राध्यापक सहित 5 जना तराई र 2 जना पर्वत जिल्लाका छन्। यता शिक्षा विकास तथा समन्वय इकाई म्याग्दीका प्रमुख दलबहादुर थापाले कोरोना भाइरसको जोखिमले जिल्ला बाहिरका शिक्षकलाई समस्या भएको बताएका छन्। जिल्ला रोज्ने क्रममा खास गरी महेश शिक्षकहरू चाहिँ बढी मात्रामा यहाँ आएको देखियो र खास गरी अघिल्लो पछिल्लो पटकको हाम्रो के थियो भन्दा निम्न माध्यमिक तहको 21 जना शिक्षकहरूमध्ये 14 जना शिक्षकहरू चाहिँ तराई मूलका चाहिँ शिक्षकहरू थिए र यो रोज्ने क्रममा पनि खास गरी अलिकति चाहिँ दुर्गम क्षेत्रको पालिकाहरू जस्तै धौलागिरी गाउँपालिकाको सन्दर्भ छ, अन्य पालिकाहरूको सन्दर्भमा जुन दुर्गम ठाउँमा रहेका गाउँपालिकाहरू छन् त्यहाँ नै ती शिक्षकहरू चाहिँ व्यवस्थापन हुने र ती शिक्षकहरू ती सबै चाहिँ अब मधेसी मूलका अब स्थानीय शिक्षकहरू नहुने बाहिरका शिक्षकहरू हुने र यसले गर्दाखेरि अलिकति चाहिँ ती शिक्षकहरू त्यहाँ गएर चाहिँ पठन पाठन गर्न अलिकति समस्या भयो। अनलाइन रेडियो टिभी स्व अध्ययन सामग्री र सहयोगी सामग्रीको माध्यमबाट वैकल्पिक विधिको पठन पाठनमा प्राथमिकता दिइएको छ। वैकल्पिक शिक्षाको पहुँचमा नभएका विद्यार्थीको पढाइको स्तर खस्कने, पढाइमा रुचि घट्न सक्ने जोखिम रहेकाले तिहार लगत्तै कक्षा सञ्चालनको वातावरण बनाउन स्थानीय तहसँग समन्वय भइरहेको कार्यालयले जनाएको छ। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।